सरकारले कोभिड 19 का कारण एउटा अचम्मको रुल ल्याए कि मास्क नलगाई कोही बाहिर निस्किन्छ भने त्यसलाई कारबाही हुन्छ। अब के कारबाही हुन्छ भन्दाखेरि के जरिमाना लगाइन्छ, पैसा चाहियो पैसा तिर्न पर्यो कि त उठबस गर्नु पर्यो। अचम्मको नियम चाहिँ सरकारले ल्याएको छ। यही नियमका कारण के अचम्मका घटनाहरू पनि घटेका छन्। अब एकचोटिको कुरा, हाम्रै छिमेकीका एकजना दाजु तरकारी किन्न जानुभएछ। अब पैसा लिएर तरकारी किन्न बजार त जानुभयो। बजार गइसकेपछि केही समयपछि अब खाना पकाउने तयारी चल्दै थियो, उहाँ खाली हात फर्किनु भएछ। कारण के भन्दा मास्कै नलाई बजार जानुभएछ। अनि पुलिसले बाटोमा भेटिसकेपछि फाइन तिराएछ। तरकारी किन्न गएको पैसा नै पुलिसलाई बुझाएर आउनुभएछ। अनि कहाँबाट ल्याउनु तरकारी? त्यही भएर मास्कको माग बजारमा बढेसँगै मास्कको फेसनहरू पनि चल्न थालेका छन्। अब कस्ता कस्ता फेसनहरू चल्न थालेका छन्, आज म त्यसको बारेमा जानकारी दिन्छु। सुरुमा मास्क लगाउने एउटा तरिका हो नाके मास्क, यानि कि नाकलाई मात्रै छोपेर मास्क लगाउने एउटा जमात छ जसले नाकलाई मात्रै छोप्छ। मलाई यस्तो लाग्छ कि ती मान्छेहरूले त्यो नाकलाई मास्क किन लगायो भन्दाखेरि यसो सुम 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 गर्ने बानी हुन्छ, धेरैको घरमा के हुँदैछ के पाक्दैछ भन्ने, जसको सुँग्ने क्षमता बढी छ नि उहाँहरूले चाहिँ नाकलाई यानि कि नाके मास्कको युज गरेको देखिन्छ। नाके मास्कसँगै कतिपय साथीहरूले चाहिँ मुखे मास्क, नाकलाई नछोप्ने मुखलाई मात्रै छोप्ने, उहाँहरूको चाहिँ एउटा बानी हुनसक्छ धेरै खाने, धेरै खाली भएको कारणले जे पनि खाने त्यही रोक्नको लागि चाहिँ मास्क युज गरेको हुनसक्छ। अर्को खरे हुनुहुन्छ काने मास्क, कानमा मात्रै तोङरङ्ग झुन्डाएर हिँड्ने व्यक्तिहरू पनि धेरै कमी छैन हाम्रो छेउछाउमा। उहाँहरूलाई यस्तो लाग्छ कि यो कानमा टप लगाएछ मास्क चाहिँ अब दुईवटा, बरु मास्क दुईवटा कानमा लगाए भए कति राम्रो सुहाउँथ्यो। एउटा मास्क एउटा कानमा झुन्डाएको देख्दा चाहिँ अलिकति अचम्म लाग्छ। तर यसको मतलब पनि के भन्दा यो कानमा मास्क लगाउनुको अर्थ भनेको धेरै नराम्रा कुराहरू, कोरोनाको बारेमा धेरै अफवाहहरू, मिडियाले अचम्मका डरलाग्दो खबरहरू फैलाइरहेका छन्, त्योबाट बच्नको लागि काने मास्कको युज गरेको देखिन्छ। अर्को हो टाउके मास्क, यानि कि त्यो चाहिँ टाउकोमा युज गरिन्छ। यसरी टाउकोमा युज गरिन्छ। यस्तो टाउके मास्क चाहिँ धेरै मेयर साहबहरू, वडा अध्यक्ष साहबहरू उहाँले युज गरेको भेटियो। किन भन्दा गर्मी छ नि त, गर्मीको समयमा अब यो तातो यो घामले पोल्ला भनेर सायद टाउकोमा चाहिँ मास्क गरेर युज गरेको हुनसक्छ। अर्को थरी हुनुहुन्छ दबङ मास्क युज गर्ने। ओहो, यसरी मास्कलाई पछाडि लगेर यसरी चाहिँ युज गर्ने त जमात पनि हुनुहुन्छ। उहाँहरू चाहिँ पक्कै पनि सलमान खानको फ्यान हुनुपर्छ जो यो पछाडि लगेर मास्कलाई चाहिँ यसरी लगाउने गर्नुहुन्छ। यसलाई मैले दबङ मास्क भनेर नामाकरण दिएको छु। एकाथरी हुनुहुन्छ फेरि हाते मास्क लगाउने, जो चाहिँ हातमा मास्क बोकेर हिँड्नुहुन्छ। यस्तो लाग्छ कि बिचरा त्यो हातमा नै त्यो मास्कको सास गयो कि जस्तो लाग्छ। उहाँहरूले अनुहारमा कहिले लाउने होइन, हातमा नै मास्क बोकेर हिँड्नुहुन्छ। जब पुलिस देखिन्छ यसो अनुहारमा ढाके जस्तो गर्नुहुन्छ। अर्को थरी हुनुहुन्छ गोजीमा, जो गोजीमा मास्क राखेर यो हुन्छ नि लगाउने, यो चाहिँ यसरी बाहिर निकाल्नुहुन्छ। यसो मास्कलाई पनि हावा खानु पर्यो नि त, त्यो मास्क सधैँ गोजीमा हुन्छ। यस्तो लाग्छ कि गोजीलाई कोरोना भाइरस नलागोस् भनेर उहाँहरूले गोजीमा चाहिँ मास्क लगाइरहनु भएको हुनसक्छ। यता थरी हुनुहुन्छ खल्तीमा, जो पाँटको खल्तीमा राख्नुहुन्छ मास्क छ है मेरो पनि मास्क छ भनेर देखाउनको लागि चाहिँ उहाँहरूले खल्तीमा हालेर राख्नुहुन्छ। यस्तो लाग्छ कि पाँटलाई पनि कोरोना नलागोस् भनेर उहाँहरूले खल्तीलाई चाहिँ मास्क लगाएको हुनु पर्छ। तपाईँलाई कस्तो लाग्यो मेरो विचार, हो कि होइन? हो भन्ने जतिले कमेन्ट गर्नु, होइन भन्ने जतिले पनि कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर त के हो नि त्यो सबै गरिदिनु होला, परेको म भेट्छु। र अन्तिममा एउटा जनचेतना त दिनै पर्यो नि, मास्कको प्रयोग भनेको नाक मुखलाई पूर्ण रूपमा छोपेर युज गर्नु हो, यानि कि कोरोना भाइरस हाम्रो शरीरभित्र प्रवेश नगरोस् भन्नको लागि चाहिँ हामीले मास्कको प्रयोग गर्ने हो, न कि फेसनको लागि हामी
मार्क्सको प्रयोग गर्ने हो मार्क्सकै बारेमा एउटा जानकारी दिन यहाँलाई दिन मन लाग्यो मार्क्सको उत्पत्ति भनेको परापूर्व कालमा गोरुहरूबाट गरेको देखियो जो चाहिँ गोरुहरू हुन्छ गोरु नार्दाखेरि छेउछाउका घाँस खान नपाओस् होइन त्यो घाँस चाहिँ अब दाइ नबिग्रियोस् भनेर गोरुलाई गोरको भनेर युज गरिन्थ्यो त्यही गोरको परिमार्जित युज यानि कि भाइरस चाहिँ हामीले खान नपरोस् भनेर मार्क्सको चाहिँ त्यसलाई नै परिमार्जित रूपमा चाहिँ मार्क्स प्रयोगमा ल्याइएको भन्ने चाहिँ मेरो अध्ययनले देखाउँछ What?